निवर्तमान प्रधानमन्त्री केपी ओलीले नारा लिनुभयो, समृद्ध नेपाल सुखी नेपाली। यो समाजवाद गन्तव्य यदि केपी ओलीले लिन सकेको भए, त्यो गन्तव्यलाई पछ्याउन सकेको भए निश्चित रूपमा यो 3 वर्षको अन्तरालमा नेपाल समृद्धिको बाटोतर्फ गइसकेको हुन्थ्यो। तर केपी ओलीको गन्तव्य पनि एमसीसी, अमेरिकाको सहयोग बिना बाँच्नै नसक्ने, अमेरिकाको सहयोग पाउनको लागि पनि 10 अरब नेपालले लगानी गर्नै पर्ने, नेपालमा 5 स्टारमा त्यो एमसीसी को नेपाल कार्यालय खोल्नै पर्ने, अनि विद्युत उत्पादनका योजनाहरू बनाएर त्यो विद्युत उत्पादन गरिसकेपछि भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने, यही हो समाजवाद गन्तव्य। यो तपाईहरूले बनाउनु 8 वर्ष समय लगाएर बनाउनु भएको, लेख्नु भएको यो संविधान च्यातेर फाले हुन्छ। आजको जनचासोको 56औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। लोकतन्त्र हो कि दलाल तन्त्र भनेर बहस भइरहेको छ, किनभने राजनीतिक दलका नेताहरू विदेशी राजदूतहरूसँग, विदेशी शक्ति राष्ट्रहरूसँग बढी हिमचिम गरेर, बढी आत्मसमर्पण गरेर उनीहरूका स्वार्थमा लम्पसार भइरहेको अवस्थाले राजनीतिक दलका नेताहरूप्रति त्यो आशंका पैदा हुनु स्वाभाविक छ। नेपालका राजनीतिक दलका नेताहरूलाई विदेशी दूतावासका पदाधिकारीहरूले उच्च सम्मान गर्दछन् भन्ने कुरा हामीले भर्खरै मात्र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाबाट प्राप्त कोभिड-19 को विरुद्धको खोप अनुगमनका क्रममा अमेरिकी दूतावासका राजदूतले साथ दिनुभएको देखियो। यसबाट के स्पष्ट हुन्छ भने नेपालका राजनीतिक दलका नेताहरू विदेशी कूटनीतिक नियोगहरूबाट सम्मानित छन् र उनीहरू राम्रो आदर गर्दछन् भन्ने कुरा प्रष्ट रूपमा आउँछ। तर विदेशी शक्ति राष्ट्रहरूले नेपालमाथि आफ्नो स्वार्थ मात्रै किन लदाउन खोज्दछन् भन्ने कुरातर्फ नेपालका राजनीतिक दलका नेताहरू संवेदनशील बन्न सकिरहेका छैनन्। अमेरिकाको चासोमा नेपालमा आउन खोजिरहेको एमसीसी नेपालको हितमा छ कि छैन भन्ने कुरा नेपालका राजनीतिक दलका नेताहरूले राजदूत महोदयहरूसँग सोध्न किन सक्दैनन्? यस्तो राम्रो मित्रता भएको अवस्थामा सोध्न सक्नु पर्यो यो नेपालको हितमा छ कि छैन। यसैस कारण नेपालको हितमा छ। नेपालको सामरिक महत्त्वका दृष्टिकोणले पनि यो एमसीसी आवश्यक छैन भन्ने कुरा स्पष्ट रूपमा विदेशी राष्ट्रका राजदूतहरूसँग प्रधानमन्त्री जस्ता व्यक्तित्वले मित्रताको आधारमा पनि भन्न सक्नु पर्दछ। हाम्रा देशका प्रधानमन्त्री आफ्नो हैसियत के हो, म कुनै एउटा देशको प्रधानमन्त्री हुँ भन्ने हैसियत मात्र बुझ्ने हो भनेपछि उहाँहरूले धेरै कुरा गर्न सक्नुहुन्छ। 8 वर्ष समय लगानी गरेर जुन संविधान निर्माण गर्नुभएको छ त्यो संविधानमा असंशोधनीय भनेर प्रस्तावना बनाउनु भएको छ। तपाईहरूले त्यो प्रस्तावनामा के लेख्नु भएको छ म पढेर सुनाउँछु। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने। यो 8 वर्ष समय लगाएर देशको अरबौं राजस्व लगानी गरेर तपाईहरूले निर्माण गरेको संविधानको
प्रस्तावनामा लेखिएका शब्दहरू हुन्। यदि यी शब्दहरूमा तपाईहरुमा इमानदारीता छ भने गन्तव्य समाजवाद रोज्नुस्। गन्तव्य समाजवाद रोज्दा साथ कुनै पनि शक्ति राष्ट्रको दलाली तपाईहरुले गर्नुपर्ने छैन। यो कुरामा राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। आफ्नो स्वाभिमानी देखाउन, नेपाली जनताको स्वतन्त्रता प्रत्याभूत गर्न, नेपाली जनताको मौलिक अधिकार प्रत्याभूत गर्न, नेपाली प्रेसलाई स्वतन्त्रता दिलाउन, लेखकीय स्वतन्त्रतामा ध्यान दिन, सञ्चार माध्यमहरूले लेखेका विषयवस्तुहरू तर्फ ध्यान दिन राजनीतिक दलका नेताहरूलाई आवश्यक छ। त्यसकारण पनि समाजवाद अति आवश्यक छ। यो देशको विकासको निम्ति, जनताको अधिकार प्राप्तिको निम्ति गन्तव्य समाजवाद। तपाईहरुले समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने, तपाईहरुले संविधानमा स्वीकार गरेको कुरा हो। समाजवाद प्रति प्रतिबद्ध नरहने हो भने समृद्ध राष्ट्र निर्माण गर्न सकिँदैन भन्ने कुरामा तपाईहरु प्रतिबद्ध हुनुहुन्छ। यो नेपालमा समाजवाद लागू गर्न, समाजवाद तर्फ उन्मुख हुन तपाईहरुलाई अमेरिकाको एमसीसी चाहिन्छ कि नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउन आवश्यक छ? नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा जबसम्म तपाईहरुले विकसित गराउन सक्नुहुन्न तबसम्म नेपाल आर्थिक रूपमा समृद्ध हुन सक्दैन। समृद्ध राष्ट्र निर्माण गर्न तपाईहरु सक्नुहुन्न। सबै उपभोग गर्नुपर्ने वस्तुहरू बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म तपाईले प्रयोग गर्ने वस्तुहरू जब छिमेकी देश भारतबाट र उत्तरतिरको चीनबाट आयात गरेर तपाई गुजारा गर्न बाध्य हुनुहुन्छ तबसम्म तपाईले नेपाललाई आत्मनिर्भर बनाउन सक्नुहुन्न। दोहोर्याएर भन्छु, जबसम्म देशलाई आत्मनिर्भर बनाउन सक्नुहुन्न तबसम्म देश समृद्ध बन्न सक्दैन। देशलाई जबसम्म तपाई समृद्ध बनाउन सक्नुहुन्न तबसम्म नेपाली जनता सुखी बन्न सक्दैनन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीले नारा लिनुभयो, समृद्ध नेपाल सुखी नेपाली। यो समाजवाद गन्तव्य यदि केपी ओलीले लिन सकेको भए, त्यो गन्तव्यलाई पछ्याउन सकेको भए निश्चित रूपमा यो 3 वर्षको अन्तरालमा नेपाल समृद्धिको बाटोतर्फ गइसकेको हुन्थ्यो। तर केपी ओलीको गन्तव्य पनि एमसीसी, अमेरिकाको सहयोग बिना बाँच्नै नसक्ने, अमेरिकाको सहयोग पाउनको लागि पनि 10 अरब नेपालले लगानी गर्नै पर्ने, नेपालमा 5 स्टारमा त्यो एमसीसी को नेपाल कार्यालय खोल्नै पर्ने, अनि विद्युत उत्पादनका योजनाहरू बनाएर त्यो विद्युत उत्पादन गरिसकेपछि भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने, यही हो समाजवाद गन्तव्य। 8 वर्ष समय लगाएर बनाउनु भएको, लेख्नु भएको यो संविधान च्यातेर फाले हुन्छ, तपाईहरुले यो संविधानलाई जलाइदिए हुन्छ। नेपालको समृद्धि समाजवाद बिना हुन सक्दैन भन्ने कुरामा यदि तपाईहरु सचेत बन्नुहुन्न र साम्राज्यवादी मुलुकहरूको स्वार्थलाई नै मध्यनजर गरेर उसैका योजनामा घिसारिन खोज्नुहुन्छ र नेपाल एउटा स्वतन्त्र सार्वभौम सामरिक दृष्टिकोणले अत्यन्त संवेदनशील यो भूभाग भएको देशका शान्ति प्रेमी नेपाली जनताका बीचमा दुई देश बीचको युद्ध मैदान बनाउन यदि तपाईहरु चाहनुहुन्छ भने यो संविधानमा लेखिएको समाजवाद तपाईहरुको झूठ शब्द हो, तपाईहरुको फटाई हो, तपाईहरुले डकैती गरिराख्नु भएको छ नेपाली जनतामाथि। नेताजीहरु ध्यान दिनुस्, कि त गन्तव्य समाजवाद रोज्नुस्, होइन भने संविधान जलाएर खरानी बनाइदिए पनि हुन्छ। अहिले भर्खरै मात्र नवनियुक्त प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषद विस्तार गरि नसक्दै
नेताहरू कथित भिआइपीका नाममा सुरक्षाकर्मीहरूको संख्या बढाउने योजनातिर लाग्नु भएको छ। सरकारले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुरक्षाका निम्ति थप सुरक्षाकर्मीहरू दिएको छ, 1 दर्जन भन्दा बढी। कतिजनाको सुरक्षा चाहिने हो प्रचण्डजीलाई, यो सोचौं पहिला। प्रचण्डजीलाई कोबाट खतरा छ यो सोचौं पहिला। प्रचण्डजी नारायण हिटीमा राज संस्था राजा वीरेन्द्रका वंशनाश भएको कुरा ध्यान दिनुस्। 10,000 को संख्यामा नेपाली सेनाले सुरक्षा दिएको थियो। त्यहाँ पनि सुरक्षित रहन सकेनन्। राजा वीरेन्द्र वंशै सखाप भयो। तपाईलाई जतिसुकै ठुलो संख्यामा सुरक्षाकर्मीहरूले घेराबन्दी गरेर सुरक्षा दिन चाहे पनि यदि जनताको अहितमा, यो राष्ट्रको अहितमा काम गर्नुहुन्छ भने तपाईलाई जहिले पनि असुरक्षाको त्रास भइरहनेछ। होइन, नेपाली जनतालाई चाहिएको समाजवाद हो। त्यो समाजवादको गन्तव्य तपाईले रोज्न, त्यो गन्तव्यलाई छोप्न, त्यो गन्तव्यलाई समात्न, त्यो गन्तव्यमा हिँड्न, त्यो गन्तव्यमा दौड्न तपाईँ यदि खोज्नुभयो भने तपाईको पछि पछि नेपाली जनता लामबद्ध हुनेछन्। नेपाली जनताको जति भरपर्दो सुरक्षा अरू कसैको हुने छैन। तपाईलाई इन्दिरा गान्धी किन मरिन्? के इन्दिरा गान्धीको सुरक्षा थिएन? राजीव गान्धी किन मरे? उनी कसरी मारिए? के उनको सुरक्षा थिएन? सुरक्षा कर्मीहरूले सुरक्षा गरेर मात्र सुरक्षित भइदैन भन्ने कुरातर्फ ध्यान दिनुस्। 10 वर्षसम्म तपाईले जनताको निम्ति युद्ध गर्नुभयो। जनताका एजेन्डाहरू बोकेर, जनताका एजेन्डाहरू कार्यान्वयन गर्ने भनेर तपाईले युद्ध गर्दा जनताका छाप्रामा बसेर पनि तपाईँ सुरक्षित हुनुहुन्थ्यो। याद छ तपाईलाई रोल्पामा कुन कुन घरमा तपाईलाई सुरक्षा दिएर जनताले राखे? आज सरकारको सुरक्षाकर्मीको सुरक्षा घेरा चाहिएको छ तपाईलाई। नेपाली सेनाले प्रयोग गर्दै आएको हतियार नेपाल प्रहरीलाई किन बुझाइयो भन्ने जनचासो, जनजिज्ञासा व्यापक रूपमा उठिरहेको थियो। तपाईहरुको मकसद, तपाईहरुको चाहना, तपाईहरुको उद्देश्य यहाँ रहेछ। आफ्नो सुरक्षाको निम्ति बाहेक अरू कुनै पनि तपाईहरुलाई चासो छैन भने तपाईहरुले यो संविधान च्यातेर फाले हुन्छ। म दोहोर्याए भन्छु, यो संविधान च्यातेर फाले हुन्छ। यदि तपाईहरु समाजवादको गन्तव्यमा जान सक्नुहुन्न भने प्रस्तावनामा लेखिएको यो झुट शब्द गन्तव्य समाजवाद धोका हो। यसरी नेपाली जनतालाई धोका दिएर सुरक्षा घेराभित्र बसेर सुरक्षित हुन्छु र विदेशी शक्तिहरूको आशीर्वाद प्राप्त गरेर यो देशलाई युद्ध मैदान बनाउँछु भन्ने दुस्वप्न यदि देख्नु भएको छ भने गाउँमा तपाईँ चुनाव निम्ति मत माग्न जाने बेलामा त्यही बेला पनि जनताले गालामा चड्कट लगाउनेछन्। कुनै पनि सुरक्षाले तपाईलाई छेक्न सक्ने छैन। जनताले कालो मोसो दल्नेछन्। यो कुरामा नेताहरू, सबै नेताहरू, मैले एकजनालाई मात्र संकेत गरेर भनिरहेको छैन। यहाँ प्रतिनिधि पात्रका रूपमा 17,000 जनताको रगत बगाउन बाध्य बनाएर युद्ध मैदानमा लागेका, युद्ध मैदानबाट शान्ति प्रक्रियामा आएका कमरेड प्रचण्डलाई प्रतिनिधि पात्रको रूपमा प्रस्तुत गरेर म सबै राजनीतिक दलका नेताहरूलाई खबरदारीपूर्वक भन्न चाहन्छु, संविधानमा लेखिएको गन्तव्य समाजवाद या त सम्बोधन गर्नुहोस्, होइन भने संविधानलाई च्यातेर फाल्नुहोस्, जलाएर खरानी बनाउनुहोस्। आजलाई यति मात्र। धन्यवाद।